स्वागत छ सबैलाई क्लास 11 को कम्प्युटरमा। आज हामी HTML को और वेब डिजाइनिङमा लिस्टका बारेमा हामी पढ्नेछौँ है। जुन हामीले एक्जाममा धेरैचोटि सोधिएको छ 5 मार्क्समा है। यो च्याप्टरबाट हामीलाई मेनली 5 मार्क्सको क्वेशन सोध्छ। थ्योरेटिकल क्वेशन हामीले हेरिसक्यौं। अब बाँकी रहेको छ हाम्रो प्र्याक्टिकल क्वेशन, जसमध्ये हामीले केही डिस्कस गरिसकेका छौं, जसमध्ये केही हाम्रो लिस्ट र टेबल बाँकी छ है। आज हामी लिस्टका बारेमा पढ्नेछौं। नेक्स्ट भिडियोमा हामी हामी टेबलका बारेमा पढ्नेछौं र एउटा हाम्रो टपिक बाँकी रहन्छ लिंक्सको बारेमा। र अर्को भिडियोमा लगभग 3-4वटा भिडियोमा हाम्रो यो च्याप्टरको थ्योरेटिकल र प्र्याक्टिकलबाट एक्जाममा सोधिने क्वेशन चाहिँ सकिन्छ है। तर हाम्रो प्र्याक्टिकल केही बाँकी रहनेछ, जस्तै फर्म भनेको हाम्रो HTML अडियो भिडियो कसरी हाल्ने, त्यो दुईटा भिडियो चाहिँ एक्स्ट्रा जान सक्छ है। टोटल अब हाम्रो 5वटा अझ भिडियो जान सक्छ र एक्स्ट्रा चाहेमा हामीलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है। ल यति भन्दै म सुरु गर्न चाहन्छु। र आजको हाम्रो मेन फोकस भनेको HTML मा हामीले कसरी लिस्टहरु बनाउन सक्छौं र कुन टाइपको लिस्टहरु चाहिँ हामीलाई जरुरी पर्छ, त्यो सबै हामीले आफ्नो रिक्वायरमेन्ट अनुसार चुज गरेर चाहिँ हामीले गर्न सक्छौं है। ल अब हामी सुरु गरौँ। र सुरु गर्नुभन्दा अगाडि म थोरै ओभरभ्यूहरु दिन चाहन्छु भाइ एन्ड बहिनी हो। मेनली हाम्रो HTML मा 3 टाइपको लिस्ट हुन्छ। एउटा अनअर्डर्ड लिस्ट, नेक्स्ट हेर्नु होला है, कपीमा टिपिहाल पहिले। अर्को छ हाम्रो अर्डर लिस्ट र फाइनली हामीसँग रहेको छ डिस्क्रिप्सन लिस्ट, और जसलाई हाम्रो डिस्क्रिप्टिभ लिस्ट पनि भनिन्छ है। त्यसमा नझुकिनु होला, कन्फ्युज नहुनु होला, एकदम सजिलो छ। म तिनटै पढाउने छु भाइ। अब हामी सुरु गरौँ होला। आफ्नो कपी लिएर बस्दा पनि हुन्छ, किन भन्दाखेरि हामीलाई एक्जाममा धेरै सोधिएको छ। सो यो डेफिनिसन र एक्जाम्पल लेख्न सक्नुहुन्छ है। यसलाई चाहिँ ठ्याक्क पहिले माथि गर्नु होला र यसलाई चाहिँ तल लेख्नु होला है। किन भन्दाखेरि मैले सुरुमै आउटपुट र यसलाई चाहिँ कसरी हामीले लेख्न सक्छौं त्यसको लागि HTML को कोड लेखेको छु है। ल अब सुरु गरौँ हामी। र नाममै चाहिँ यसको अनअर्डर्ड लिस्ट। पहिले हामी डेफिनिसन बुझौँ न, त्यसपछि हामी यसलाई अझ डिपमा हेर्नेछौं। इट इज युज्ड टु ग्रुप अ सेट अफ रिलेटेड आइटम्स। हामीलाई थाहा छ नि त, लिस्टमा त हामीले जेनरली एकै टाइपको सामानहरुको हामीले लिस्ट बनाउँछौं नि त हो। एउटै टाइप ग्रुपहरुलाई हामी सबैलाई राखेमा त्यसलाई हामी लिस्ट नै भन्ने गर्छौं हैन। ल यो त हाम्रो यतिसम्म लिस्टको डेफिनिसन भयो है। बुझ्नु होला, लिस्ट भनेको के हो त? इट इज युज्ड टु ग्रुप अ सेट अफ रिलेटेड आइटम्स इन नो पर्टिकुलर अर्डर हो। यतिसम्म हाम्रो लिस्टको डेफिनिसन थियो। जब यसले इन नो पर्टिकुलर अर्डर भन्यो नि, यो हाम्रो अर्डर लिस्टको डेफिनिसन हुन गयो के हो। यति कुरा हो। अनअर्डर्ड लिस्ट भनेको हाम्रो यस्तो लिस्ट हो जसमा हामीले कुनै पनि सामान भन्दाखेरि कुनै पनि हाम्रो आइटमहरुलाई, सामानहरुलाई चाहिँ के गर्दैनौं त, एउटा अर्डरमा राख्दैनौं के, एउटा सिक्वेन्स, एउटा क्रममा राख्दैनौं। हामीले सबैलाई जुनसुकै क्रममा राख्दा हुन्छ। त्यो हामी थोरै बेर हेर्दै जानेछौं। जस्तै एन एक्जाम्पल इज अ शपिङ लिस्ट। जस्तो हाम्रो शपिङ लिस्टको एक्जाम्पल हेर्न सक्नुहुन्छ। जस्तै यो प्यान्ट, भेस्ट, सुज र ग्लास। मैले चाहिँ 4वटा सामान किन्नु पर्ने छ हैन, पसलमा गएर। अनि हामी यहाँ कतै जान्छौं हैन, आफ्नो कपडा पसलमा। र त्यहाँ गएर मैले सुरुमा जुत्ता किन्दा पनि हुन्छ, सुरुमा भेस्ट किन्दा नि हुन्छ, सुरुमा ग्लास किन्दा नि हुन्छ, र सुरुमा प्यान्ट। जुनसुकै सामान हामीले जुनसुकै अर्डरमा किन्दा हुन्छ के, खासै फरक पर्दैन। तर लास्टमा हेर्दाखेरि हामीले चाहिँ यो सबै सामान चाहिँ हाम्रो ब्यागमा हुनु पर्यो के हो। भन्नुको मिनिङ हामीले अनअर्डर्ड लिस्ट यस्तो बेला युज गर्छौं जति बेला हामीलाई चाहिँ सिक्वेन्सको कुनै पनि मतलब हुँदैन। सिक्वेन्स भनेको क्रम, हामीलाई क्रमसँग कुनै मतलब भएन, अर्डरसँग हाम्रो कुनै मतलब भएन भने त्यति बेला चाहिँ हामी अनअर्डर्ड लिस्ट युज गर्छौं। र त्यसको लागि अब हामी थोरै स्ट्रक्चर बुझौँ है, जसलाई हामीले सिन्ट्याक्स भन्छौं। वा ट्यागिङको हाम्रो रुल बुझौँ है। यहाँनिर UL भनेर लेखेको छ। U भनेको अनअर्डर्ड र L भनेको लिस्ट। बुझ्नु होला है, अनअर्डर्ड लिस्ट, जसलाई सर्टकटमा UL पनि भनिन्छ। ल जुन कुरो सुरु भएको छ, स्टार्ट भएको छ, त्यो कुरा हाम्रो इन पनि हुन्छ।
यो त युनिभर्सल ट्रुथ हो हैन। तर HTML मा हाम्रो सिंगुलर हैन, सिंगुलर ट्यागमा चाहिँ हुँदैन। तर हाम्रो यो सबै अनअर्डर्ड लिस्ट र अर्डर्ड लिस्ट हाम्रो पेयर्ड ट्याग हो है, जसको स्टार्टिङ र इन्ड पनि हुन्छ है। त्यसपछि आउँछ हाम्रो, अब हामीले भित्र फोकस गरौँ भयो हैन। अब यहाँ हेर्नु होला, li ओपन li क्लोज, li ओपन li क्लोज। यो भित्रको सामान नहेर्नु होला है, भित्रको त हामीले सबभन्दा लास्टमा हेर्ने हो नि त। ल सुरुमा हामीले एउटा लिस्ट बनायौँ हो, जसको कुनै अर्डर जुनसुकै अर्डरमा राख्दाखेरि हामीलाई केही फरक पर्दैन। त्यसपछि लिस्ट बनाएपछि सामानहरू त हामीले लेख्नु पर्यो नि त। जस्तै हामी सपिङको लागि लिस्ट बनाउँदैछौँ, अब लिस्ट त अब खाली भएमा के मतलब हुन्छ त, हुँदैन नि। हामीले केही न केही सामान त राख्नु पर्यो। सो हाम्रो प्यान्ट, भेस्ट, सुज र ग्लास छ हैन हो, जसमध्ये li ओपन li क्लोज। सबैलाई के गर्दैछ त, li ओपन li क्लोज। हेर्नु होला, अब हामी यसको मिनिङ बुझौँ। li भनेको लिस्ट इटेम हो है, लिस्ट इटेम भन्नु छ। लिस्टमा हाम्रो चाहिँ कुन कुन सामान हुन्छ त्यो चाहिँ यो भित्र राख, त्यो भित्र राख, त्यसलाई चाहिँ यो भित्र राख भनेर भन्छ है। ल अनि हाम्रो बाइ डिफल्ट जति पनि लिस्टमा आउँछ नि सामानहरू, यस्तरी हाम्रो डट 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 डटमा चाहिँ आउँछ है हाम्रो। ल अब हामी HTML को पार्ट सुरु गरौँ है। हामी थ्योरी बुझ्यो होला, बुझ्नु भएन भनेदेखि एकचोटि दोहोऱ्याएर सुन्नु होला, र त्यति बेर नि बुझ्नु भएन भनेदेखि हामीलाई कमेन्ट चाहिँ गर्नु होला है। तर प्लिज एकचोटि फर्स्टमा रिभिजन चाहिँ कम्पलसरी छ है। ल भाइ एन्ड बहिनी हो, म हिजोकै खोल्छु है, अस्तिकैलाई म के गर्छु त, ओपन विथ नोटप्याड। किन भन्दाखेरि म थोरै टाइम सेभ गर्न चाहन्छु है। यहाँ चाहिँ जेनरल हाम्रो स्ट्रक्चर मात्र छ। हेर्नु होला, HTML ओपन HTML क्लोज। त्यसपछि हामीले के गर्छौँ, हेड ओपन हेड क्लोज। त्यसपछि बडी ओपन बडी क्लोज भयो हैन। र लास्टमा हामीसँग आउँछ टाइटल। यो सबै काम सकाएर है, मैले जुन अर्डरमा गरिरहेको छु त्यो अर्डरमा जानु होला है। प्रब्लम आउने वा गल्ती हुने चान्स चाहिँ कम हुनेछ है। टाइटल ओपन टाइटल क्लोज। अब आउँछ अब हाम्रो बडीमा चाहिँ के कुरा राख्ने भनेर। सो हामीले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भाइ एन्ड बहिनी हो, जस्तै मैले यहाँनिर लेखिदिएँ PRE भनेर लेखिदिन्छु है म, PRE। किन त, प्री फर्मेटेड ट्याग। म यसकी नोटप्याडमा जुन तरिकाले लेख्छु त्यही तरिकाले चाहिँ डिस्प्ले होस् हैन। /PRE भयो हैन। ल म चाहिँ यही लेख्छु, यत्र हाम्रो कुनैतिर डिस्प्ले होस्, द शपिङ लिस्ट अफ माइन इज भने हैन। मैले के भने चाहिँ मेरो शपिङ लिस्टका सामानहरू हैन। तपाईहरुले अरु पनि लेख्न सक्नुहुन्छ। तपाईले के लेख्न सक्नुहुन्छ त, ल शपिङ लिस्टको त एक्जाम्पल हेरिसक्नुभयो। म द लिस्ट अफ क्लास 11 सब्जेक्ट आर। ल मैले के भन्दिए त, क्लास 11 को सब्जेक्टहरुको लिस्ट आर गिवन एज फलोज भयो नि। अब ल हामी अब लिस्ट बनाऊ। त्यसको लागि हामीलाई रुल के छ त, सुरुमा अनअर्डर्ड लिस्ट और ओएल ओपन। ओएल हाम्रो के त ओपन, यहाँ हेर्नु होला ओएल ओपन छ। अब ओएल क्लोज हुन्छ, हेर्नु होला है। ओएल सरी ओएल ओपन ओएल क्लोज। यति त बुझ्नुभयो, यति त हामी कन्फ्युज भएको छैनौं नि। अर्डर लिस्ट ओपन अर्डर लिस्ट क्लोज, यो चाहिँ हामीले के भन्यौं त, एउटा यहाँनिर चाहिँ हामीसँग एउटा लिस्ट छ भनेर भन्यौं हैन। अब लिस्टमा कतिवटा सामान छ त, li एउटा li दुईटा। ल यो स्ल्याश, ल हेर्नु होला है, कन्ट्रोल सी। ल यसो गरौँ न त, हाम्रो 5 वटा सब्जेक्ट हुन्छ हैन, 4 1 5। मैले के गरे त, हाम्रो क्लास 11 साइन्सको बनाए। तपाईहरुले म्यानेजमेन्टको हुन्छ भनेदेखि म्यानेजमेन्टको नि बनाउन सक्नुहुन्छ। मैले 5 वटा सब्जेक्टको लागि लिस्ट बनाए, तर मैले यहाँनिर केही पनि
सब्जेक्टको नाम राखेको छैन है। अब हामी यसको आउटपुट हेरौँ न। मैले ट्याग ट्युटोरियललाई के गरेँ त ओपन गरेँ र आउटपुट हेर्नको लागि हामी ब्राउजर र इनपुटको लागि चाहिँ हामी के युज गर्छौँ त नोटप्याड युज गर्छौँ है। ल अब हेर्नु होला यहाँनिर यसले के देखायो त 1 2 3 4 देखायो त। सरी हाम्रो यहाँ युएल गर्नुपर्ने ओएल भएछ है। हाम्रो अनअर्डर लिस्ट यो अर्डर लिस्ट भएछ है। सरी है यहाँ हाम्रो युएल यहाँ हाम्रो युएल त्यही त बुलेट आउनु पर्ने नम्बर आयो हैन। हाम्रो चाहिँ अगाडिको पार्ट अहिले नै भएछ है। ल यहाँ हेर्नु होला अब के आयो त हाम्रो थोप्ला अब 5 वटा चाहिँ हाम्रो खाली ठाउँ आयो के। 5 वटा चाहिँ हाम्रो सब्जेक्ट छ भनेर त्यो चाहिँ हामीले हेर्न सक्ने भयो है। अब ल यसले चाहिँ हाम्रो एउटा रिजर्भ जस्तो गरिदिएको ठाउँहरू कि तिमीले चाहिँ 5 वटा सब्जेक्टहरू राख्न सक्छौ। ल 6 वटा गर्नको लागि यहाँनिर एउटा अझ थपिन सक्छौ। अब मैले के गर्छु यहाँनिर इङ्ग्लिस हो सब्जेक्टहरू त थाहा छ नि तिमीहरूलाई फिजिक्स अर्को हाम्रो केमिस्ट्री सरी फिजिक्स इङ्ग्लिस फिजिक्स केमिस्ट्री अर्को आउँछ हाम्रो म्याथ बेसिक म्याथ लेख्दा नि हुन्छ है। मैले म्याथ मात्र लेखेँ। नेक्स्ट आउँछ हाम्रो भाइ एन्ड बहिनी कम्प्युटर भयो हैन। बायोलोजीले बायो लेख्न सक्नुहुन्छ। अब बायोले कम्प्युटरै पढ्दैन हैन। ल अब हामी यसलाई के गरौँ त एकचोटि रिफ्रेस गरेर हेरौँ है। हेर्नु मैले माथि रिफ्रेस गर्दैछु इङ्ग्लिस फिजिक्स केमिस्ट्री कम्प्युटर आयो हेर्न सक्नुहुन्छ। हामीसँग के चोइस छ त हामीसँग जुनसुकैलाई हामीले जुनसुकै अर्डरमा राख्न सक्छौँ के। हामीले यो फिजिक्सलाई माथि राख्यौँ हाम्रो केही मिस्टेक हुँदैन। फिजिक्सलाई माथि र इङ्ग्लिसलाई तल राखेमा केही पनि हाम्रो मिस्टेक हुन्छ त हुँदैन नि। किन हुँदैन त यो त हाम्रो लिस्ट त हो नि अनअर्डर्ड लिस्ट हो क्या। अनअर्डर्ड लिस्टमा हामीले के गर्छौँ भन्दाखेरि हाम्रो यस्तो चिजहरू वा यस्तो आइटेमहरू राख्छौँ सामानहरू सब्जेक्टहरू वा अरू पनि हाम्रो धेरै कुराहरू पर्छन् जसको अर्डर वा हामीले जसलाई चाहिँ तलमाथि राखेमा केही पनि फरक परेन भनेदेखि त्यसलाई हामी अनअर्डर्ड लिस्टबाट राख्छौँ है। र नेक्स्ट आउँछ हाम्रो भाइ बहिनी हो अर्डर लिस्ट। त्यसको बारेमा हामी थोरै पढिहालौँ। जुन हाम्रो अनअर्डर्ड लिस्ट पढिसकेपछि एकदम सजिलो छ है। ल यहाँ हेर्न सक्नुहुन्छ अर्डर लिस्टमा हाम्रो के हुन्छ भन्दाखेरि भाइ एन्ड बहिनी हो युज टु ग्रुप अ सेट अफ रिलेटेड आइटेम। यो त हाम्रो लिस्टको डिफिनेसन भयो माथि हामीले बुझिसकेका छौँ। यदि हामीले कुनै पनि आइटेमहरूलाई सामानहरूलाई अरू रुलहरूलाई चाहिँ एउटा ग्रुपमा राखेमा त्यो हाम्रो चाहिँ लिस्ट हुन जान्छ क्या। तर यसमा हामीसँग के हुन्छ त इन स्पेसिफिक अर्डर एउटा हामीले क्रममा मिलाएर राख्छौँ के। क्रम हामीले बिगार्न चाहिँ पाइन्न है। यो कुरो चाहिँ माइन्डमा राख्नु होला। ल यहाँनिर चाहिँ नो पर्टिकुलर अर्डर थियो हाम्रो अनअर्डर लिस्टमा तर हाम्रो अर्डर लिस्टमा के हुन्छ त एउटा फिक्स्ड अर्डरमा हुन्छ है। हामीले एउटा क्रम मिलाएर लेख्नै पर्ने हुन्छ। एन एक्जाम्पल फर स्टार्टिङ कम्प्युटर जस्तो मैले एउटा लिस्टहरूको एक्जाम्पल दिएको छु। जस्तो हाम्रो चाहिँ कम्प्युटर स्टार्ट गर्नको लागि जस्तै 1 नम्बरमा हामीले कम्प्युटरको तार जोड्नै पर्यो। तार लगेर बोर्डमा हामीले जोड्नै पर्छ सुरुमै है। त्यसपछि पावर बटन थिच्नु पर्यो हैन। पावर बटन थिचेपछि हाम्रो कम्प्युटर खुल्ने बेला एकचोटि त हामीले पासवर्ड सोध्छ नि त। अब पासवर्ड राख्नु भएको छ भनेदेखि पासवर्ड सोध्छ छैन भनेदेखि हामीले यतिकै इन्टर गर्दा नि भयो। र लास्टमा आउँछ हाम्रो अपरेट द कम्प्युटर। अन गरिसकेपछि वा त्यसको हामीले त्यसलाई अनलक गरिसकेपछि पासवर्ड हालिसकेपछि के गर्छौँ कम्प्युटरलाई चलाउन सक्छौँ है। र यसमा हामीले कुनैलाई पनि तलमाथि गर्न मिल्दैन क्या। अब मैले चाहिँ यो अनलक द कम्प्युटरलाई सुरुमा राखेमा गल्ती हुन्छ नि। अब कम्प्युटर स्टार्ट नै भएको छैन पासवर्ड थिचेर के फाइदा हैन। कम्प्युटरमा बत्ती नै गएन कसरी त्यसलाई पासवर्ड दिने हो। यस्तोमा हाम्रो के हुन्छ भन्दाखेरि हरेक कामहरू हाम्रो चाहिँ अर्डर वाइज हुन्छ है। एउटा फिक्स्ड अर्डरमा भइरहेको हुन्छ जसलाई हामीले चेन्ज गर्न चाहिँ सक्दैनौँ है। त्यसको लागि हाम्रो अब यहाँ एक्जाम्पल हेर्न सक्नुहुन्छ ओएल भनेर छ। अघि हामीले बिर्सेर ओएल हान्दिएको थियौँ हैन। ओएल भनेको अर्डर लिस्ट यसको पनि हाम्रो ओपन र यस सिमिलरली हामीले अर्डर लिस्टलाई क्लोज गर्यौँ। त्यसपछि हेर्न सक्नुहुन्छ
सेम कुरो छ लिस्ट इटेम लिस्ट इटेम लिस्ट इटेम लिस्ट इटेम। अब यसले के गर्छ त हामीले ओएल राखेमा 1 2 3 4 को अर्डरमा देखाउँछ र हामीले युएल राखेमा चाहिँ हाम्रो यसरी थोप्ला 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 देखाउँछ है। ल जस्तै मैले यसलाई सिधै कपी गरिदिन्छु है। दाइलाई चाहिँ आएन भनेर नसोध्नु होला है, म टाइम सेभिङ गर्दैछु। थोरै बेर फक्नु होला है। ल भाइ बहिनीको लागि म मेहनतै गरिदिउँ न त। यसो गरौँ न, त्यो एक्जाम्पल त बुझिसक्नुभयो, म एउटा नयाँ एक्जाम्पल बनाउँछु है। ल जस्तै हाम्रो अब रुटिन बनाऊँ न त। फाइनल एक्जाम रुटिन भनेर मैले एउटा लिस्ट बनाएँ हैन। फाइनल एक्जाम रुटिन म लास्टमा केही एडभान्स पनि सिकाउँछु है भाइ एन्ड बहिनी। थोरै बेर पर्खनु होला, म चाहिँ केही एडभान्स पनि भन्ने छु। तर सुरुमा हामी चाहिँ पहिले बेसिक सिकौँ न। सुरुमै एडभान्स सिकाएर के फाइदा। ल मैले यहाँनिर के गर्न सक्छु त, ओएल अर्डर लिस्ट वा चाहिँ यस्तो लिस्ट जसमा चाहिँ केही न केही हाम्रो अर्डरमा होस् है। ल क्यापिटल लेख्दा नि हुन्छ, स्मल लेख्दा नि हुन्छ है। म चाहिँ बारम्बार सबै कुराहरू चाहिँ रिभाइज गरेर हुन्छ कि, ताकि भाइ बहिनीहरूले चाहिँ नबिर्सोस्। मैले यसलाई कपी गरेँ, अब म यसलाई के गर्छु त पेस्ट गर्छु हेर है। सेम कुरो मैले कपी गरेँ पेस्ट गर्दैछु। फरक के छ, यसमा हाम्रो अनअर्डर्ड लिस्ट छ, यसमा हाम्रो अर्डर्ड लिस्ट छ है। ल सेभ गरेँ। अब हेर्नु होला आउटपुट इमेजिन गर्नु त के आउँछ हाम्रो। ल हाम्रो के आयो त भाइ एन्ड बहिनी हो, फाइनल एक्जाम रुटिन। यहाँ हेर्नु 1 नम्बरमा फिजिक्स छ, 2 नम्बरमा इङ्ग्लिस, 3 नम्बरमा केमिस्ट्री र 4 नम्बरमा हाम्रो म्याथ र 5 नम्बरमा कम्प्युटर। यहाँ हेर्नु होला, हुन त माथिकै कुरो तल डिस्प्ले भएको र यहाँ नम्बर फरक अर्को के छ, त्यहाँनिर हाम्रो एउटा अर्डरमा त छ भन्नुको मिनिङ यहाँनिर नम्बर वाइज दिएको छ है। यहाँनिर अझ हामीले थोरै के बुझ्नुपर्छ थाहा छ तपाईँहरूलाई, पर्खनु होला। म यसलाई केबाट खोल्छु त, एज ब्राउजरबाट खोल्छु। थोरै बेर पर्खनु होला है, धैर्य गर्नु होला त एकछिन। तपाईँहरूले यहाँनिर केही एक्स्ट्रा कुराहरू भन्न चाहन्छु। जस्तै हाम्रो आयो होइन, ल हेर्न सक्नुहुन्छ यहाँनिर यहाँ र यहाँ हाम्रो सेम कुरा डिस्प्ले भएको छ। फिजिक्स इङ्ग्लिस केमिस्ट्री म्याथ कम्प्युटर र माथि पनि त्यही सिक्वेन्समा छ। फरक के छ त यहाँनिर हाम्रो एउटा त हामीले यहाँनिर नम्बर हेर्न सक्छौँ 1 2 3 4 5 र यति मात्र फरक छैन कि मिनिङको पनि धेरै फरक छ। यो चाहिँ हाम्रो क्लास 11 को सब्जेक्टहरूको लिस्ट भयो। यसमा हामीले फिजिक्सलाई माथि, इङ्ग्लिसलाई तल, केमिस्ट्रीलाई जहाँसुकै राख्न पायो होइन, केही पनि फरक पर्दैन। तर हेर न हाम्रो फाइनल एक्जाम रुटिन छ क्या। अब फाइनल एक्जाम रुटिन छ भनेदेखि हाम्रो प्राय इङ्ग्लिस चाहिँ सुरुमा हुन्छ क्या हो। अब मैले फिजिक्सलाई माथि राखेँ भने के हुन जान्छ, यो गलत हुन जान्छ क्या। यो डिस्प्ले त राइट भइरहेछ तर लजिक वाइज हेऱ्यो भनेदेखि यो मिस्टेक हुन्छ। जस्तै सुरुमा इङ्ग्लिसको एक्जाम हुन्छ, मैले सुरुमा फिजिक्स लेखेमा के हुन्छ त, स्टुडेन्टहरू झुक्किन्छन् होइन। इङ्ग्लिस पढ्नुको ठाउँमा चाहिँ फिजिक्स पढेर जान सक्छन् र एक्जाममा चाहिँ फेल हुन सक्छन् हो। अर्डर लिस्टमा चाहिँ धेरै फरक पर्छ है, यति कुरा बुझ्नु होला। हामीले यो इङ्ग्लिसलाई सुरुमा लेख्नु पर्यो, किन त हाम्रो इङ्ग्लिसको एक्जाम त सुरुमै हुन्छ हो। यस्तो हुन्छ क्या, बुझ्नुभयो। माथि त हामीले त जुनसुकैलाई जहाँसुकै राख्न पाइयो, हामीलाई त मतलबै हुँदैन। किन भन्दाखेरि यसमा अर्डरको त केही भ्यालु नै छैन क्या होइन। सब्जेक्टहरू सिधै भनेर छ कि क्लास 11 को सब्जेक्टहरू कुन कुन हुन्। अब जसलाई तल माथि राख्यो नि हामीलाई मतलबै छैन। तर यहाँनिर हाम्रो चाहिँ एक्जामको रुटिन छ क्या, थोरै पनि तल माथि भएमा हामीलाई धेरै फरक पर्न सक्छ हो। यस्तो टाइपमा चाहिँ हामीले चाहिँ अर्डर लिस्ट युज गर्छौँ वा एउटा सिक्वेन्स। सुरुमा इङ्ग्लिस, फिजिक्स, केमिस्ट्री, म्याथ अनि कम्प्युटर। सायद हाम्रो फिजिक्स पछि म्याथ हुन्छ होला र म्याथ पछि केमिस्ट्री। आफ्नो रुटिन हेरेर चाहिँ मिलाउन सक्नुहुन्छ है हो। अब बुझ्नुभयो नि हामीले कुनलाई चाहिँ कहाँ इम्प्लिमेन्ट गर्नुपर्छ भनेर। ल अब यसलाई रिलोड गरौँ। के गरौँ त हामी यसलाई रिलोड गरौँ है। ल
म रिलोड गर्छु है। अब हेर्नु फिजिक्स माथि थियो होइन, अब इङ्ग्लिस माथि आइदिन्छ। कन्ट्रोल आर गर्छु है। पहिले इङ्ग्लिस, फिजिक्स, म्याथ, केमिस्ट्री, कम्प्युटर हो। यो अर्डर चाहिँ राइट छ होइन। यसरी हामीले बुझ्नुपर्ने हुन्छ क्या। हाम्रो फरक के हुन्छ भन्दाखेरि हामीले चाहिँ अर्डर लिस्टमा चाहिँ एउटा सिक्वेन्समा राख्नुपर्ने हुन्छ। राखेनौँ भनेदेखि डिस्प्ले त ठिक नै हुन्छ, तर यहाँनिर मान्छेले बुझ्ने बेला गलत हुनसक्छ क्या। सुरुमा इङ्ग्लिसको इक्जाम थियो, फिजिक्स भयो। र अर्को हाम्रो हाम्रो फाइनल रहेको छ। फाइनल छ हाम्रो डिस्क्रिप्सन लिस्ट है। जस्तै यहाँ माथि हेर्नुभयो नि तपाईँहरूले, माथि के हेर्नुभयो त भाइ एन्ड बहिनी, हो यो जति पनि हाम्रो ओएल थियो, सरी अर्डर लिस्ट थियो, त्यसमा सिक्वेन्समै काम गर्नु पर्थ्यो। जस्तै सुरुमा हामीले कम्प्युटर चलाउन सक्छौँ त सक्दैनौँ नि। यसलाई माथि राखेमा चाहिँ मिस्टेक हुन्छ। किन भन्दाखेरि पहिले त कम्प्युटरको तार जोड्नु पर्यो, त्यो पछि बटन थिच्नु पर्यो, पासवर्ड हाल्नु पर्यो, अनि मात्र चलाउन सक्छौँ है। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। यहाँ हाम्रो के भन्छन्, ब्राउजरमा मात्र देखिन्छ भन्ने कुरा होइन क्या। त्यो आउटपुट हेरिसकेपछि हाम्रो चाहिँ राइट हुनु पर्यो नि त। जस्तै 2 र 2 जोड्दाखेरि 4 हुन्छ, हामीलाई थाहा छ नि त। ल 2 र 2 जोड्ने प्रोग्राम बनायो, ठिकै छ, तर आउटपुटमा चाहिँ 8 देखाइदियो, सरी 8 होइन 0 देखाइदियो। अब हामी के बुझ्छौँ, ल हाम्रो काम त ठिकै भइरहेछ, डिस्प्ले पनि भइरहेछ, इनपुट पनि भइरहेछ, तर प्रोसेसिङमा 2 + 2 को ठाउँमा 2 - 2 भइदियो क्या। हो यस्तो काम हो क्या यो। सो हामीले चाहिँ सबै कामहरू सिक्वेन्समा गर्नुपर्ने हुन्छ। ल लास्ट हाम्रो रहेको छ डिस्क्रिप्सन लिस्ट। र डिस्क्रिप्सन लिस्ट हाम्रो के लागि युज गरिन्छ भन्दाखेरि युज टु डिस्प्ले नेम भ्यालु पेयर सच एज टर्म्स एन्ड डिफिनिसन। हेर्नु होला है, हाम्रो डिस्क्रिप्सन लिस्टमा चाहिँ एक्स्ट्रा कुरा के हुन्छ भन्दाखेरि यसमा एउटा हामीसँग टर्म्स हुन्छ र अर्को हामीसँग चाहिँ डिफिनेसन हुन्छ क्या। हेर्नु होला, यो पनि हाम्रो एउटा लिस्टको टाइप नै हो, जसमा चाहिँ हामीसँग एउटा टर्म्स हुन्छ र अर्को चाहिँ हामीसँग डिफिनेसन हुन्छ क्या। यो दुईटाको चाहिँ हामीले युज गरिरहेको हुन्छौँ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ भाइ एन्ड बहिनी, हो यो तल टेबललाई चाहिँ फोकस नगर्नु होला अहिले। जस्तै यो डिएल भयो, यसले के भन्दैछ त, डिस्क्रिप्टिभ लिस्ट स्टार्ट भयो, डिस्क्रिप्टिभ लिस्ट क्लोज भयो, वा जुन स्टार्ट हुन्छ त्यो इन्ड पनि हुन्छ। र यहाँनिर हेर्न सक्नुहुन्छ यसमा योभन्दा माथि हाम्रो के थियो त, एलआई भन्ने एउटा मात्र थियो क्या। हेर्नु न, एलआई ओपन एलआई क्लोज, एलआई ओपन एलआई क्लोज। तर हाम्रो डिस्क्रिप्टिभ लिस्टमा एउटा युनिक फिचर छ क्या। त्यो के छ हेर्नु है, यहाँनिर फर्स्ट त हाम्रो डिटी भनेर छ, त्यसपछि हाम्रो डिडी भनेर छ क्या, फेरि डिटी र डिडी छ। भन्नुको मिनिङ हाम्रो डाटा टर्म्स भनेर भयो, अर्को भनेको डाटा डिफिनिसन। हेर न, हामीलाई चाहिँ डिफिनिसनमै भनेको छ। डिस्क्रिप्सन लिस्टको हामीलाई पढ्ने बेला के भनेको छ त, यसमा एउटा हाम्रो टर्म हुन्छ, अर्को हाम्रो चाहिँ डिफिनिसन हुन्छ है। यति कुरा हामीले बुझ्नु पर्छ, भयो होइन। ल हेर्न सक्नुहुन्छ, जस्तै मैले के गरिरहेको छु त्यहाँनिर, डिटी साइकल भनेको मेरो टर्मको के हो त, साइकल हो। मैले के को बारेमा एक्सप्लेन गर्नु पर्यो, कसलाई बयान गर्नु पर्यो त, साइकल भन्ने वर्डलाई बयान गर्नु पर्यो। र मैले यसको यहाँनिर डिफिनिसन, डाटा डिफिनिसन के लेखेको छु त, भन्नुको अर्थ के हो त, हाम्रो यो साइकलको अर्थ चाहिँ के हुन्छ भन्ने कुरा हामी तल लेख्छौँ। त्यस्तै हाम्रो यो टर्म मोटरसाइकल हो, यसको बारेमा के हो भनेर हामी त्यो तल लेख्छौँ है। ल हामी प्र्याक्टिकलतिर फोकस गरौँ। ल यहाँ हेर्नु होला है, अर्डर लिस्ट, अनअर्डर लिस्ट। त्यसपछि नेक्स्ट आउँछ हाम्रो डिएल, जसले हामीले के भन्छौँ त, डिस्क्रिप्टिभ लिस्ट। डिस्क्रिप्टिभ लिस्ट ओपन, सरी डिस्क्रिप्टिभ लिस्ट क्लोज, स्टार्ट र इन्ड पनि भन्न सक्नुहुन्छ। मैले यहाँनिर के राखिदिएँ त, सरी जस्तै म यहाँनिर टर्म के राखिदिउँ त, डिटी डाटा टर्म्स, मैले यहाँनिर के राखिदिएँ, कम्प्युटर। यसो गरौँ त, नेपालकै केही फेमस प्लेसहरू राखिदिउँ। साइकल र मोटरसाइकलको त हामीले हेरिसक्यौँ, केही नयाँ हेरौँ न, काठमाडौँ। ल मैले के गरेँ त, स्ल्यास डिटी,
डिफिनिसन ओपन डिफिनिसन क्लोज एउटै लाइनमा किन गरे त एक लाइनमा मात्र हाम्रो इजिली अट्टिन सक्छ सो मैले एक लाइन मात्र गरेँ अब यो टर्म मात्र लेखेर भयो त भएन नि यसको त डिफिनिसन पनि चाहियो हामीलाई ल डी यो भनेको हाम्रो वर्ड भयो शब्द भयो के यो शब्दको बारेमा केही लेख्नु पर्यो है जसलाई हामीले डाटा डिफिनिसन भन्छौँ भनेको मिनिङ काठमाडौँ इज फेमस फर पशुपतिनाथ भयो हैन स्ल्यास डिडी यो चाहिँ सुरुमै गर्नु होला है मैले बिर्सेँ है ल नेक्स्ट हाम्रो के आउँछ डिटी ओपन और स्टार्ट डिटी क्लोज और इन्ड है र मैले यहाँनिर लुम्बिनी राखेँ भयो हैन अब यसको हामी डिफिनिसन लेखौँ न वा यसको परिभाषा लेखौँ हो लुम्बिनीको बारेमा के लेख्नु पर्यो लुम्बिनी के को लागि फेमस हो भाइ एन्ड बहिनी हो सरी फेमस फर लुम्बिनी इज फेमस फर गौतम बुद्ध ल मैले क्यापिटल जी हुनु पनि स्मल जी लेखेको छु सरी यहाँ पनि पशुपतिनाथको अनि हाम्रो पी क्यापिटल लेखौँ है फेमस ठाउँहरू हुन् ल अब मैले के गर्छु त सेभ गर्छु कन्ट्रोल एस अरु ठाउँ पनि लेख्न सक्नुहुन्छ झापा धरान हैन सीजी टेम्पल त्यो सबैको बारेमा लेख्न सक्नुहुन्छ है जस्ट फर मैले एक्जाम्पल थोरै भनिसके अब म यसलाई रिलोड गर्छु हेर्नु काठमाडौँ भनेर माथि आयो यसको बारेमा डिफिनिसन चाहिँ हाम्रो तल आयो लुम्बिनी आयो त्यसको बारेमा डिफिनिसन तल आयो के कुनै एउटा टपिक वा हाम्रो एउटा शीर्षक त्यसको चाहिँ हाम्रो डिफिनिसनहरु हो त्यसको हाम्रो परिभाषाहरु लेख्न सक्छौं अब हामी थोरै एडभान्समा जाम है हामीसँग जस्तो मलाई यहाँ के भइराछ त बाइ डिफल्ट थोप्ला आइराछ के यहाँ हेर्नु न यहाँनिर के आइराछ त थोप्ला आइराछ वर्डमा त हामीसँग चोइस हुन्छ एरो दिन सक्छौं ठुलो गोलो सर्कल हाल्न सक्छौं हैन भन्नुको मिनिङ बुलेटिङमा हामीलाई चोइस हुन्छ यदि त्यो भिडियो हेर्नु भएको छैन भनेदेखि एमएस वर्डको हाम्रो भिडियो हेरेर आउनु होला हैन अब हामी यसमा पनि त्यसरी चेन्ज गर्न सक्छौं है त्यसको लागि चाहिँ हामी ल मलाई चाहिँ स्क्वायर चाहिएको छ के सो मैले युएल मा टाइप इक्वल्स टु के गर्न सक्छु त स्क्वायर म चाहिँ लेख्न सक्छु भाइ ल त्यसको लागि डबल कोट मैले पहिले भने त जहाँ हाम्रो इक्वल्स टु आउँछ नि त्यहाँ हाम्रो डबल कोट चाहिँ हामीले लेख्नै पर्नु हुन्छ है टाइप इक्वल्स टु स्क्वायर स्पेलिङ चाहिँ ठीक लेख्नु होला है ल स्क्वायर भएन अब मैले रिप्लेस गर्छु यो गोलो पार्ट छ नि हाम्रो स्क्वायर भइदिन्छ है स्क्वायर भयो कि भएन हेर्नु त ल अर्को म यसलाई के गर्न सक्छु त स्क्वायरको ठाउँमा भन्नु होला भाइ बहिनी हो म यसलाई सर्कल पनि गर्न सक्छु सर्कल ल सर्कल भयो हैन अब म रिफ्रेस गर्छु हेर्नु गोलो भइदिन्छ गोलो सर्कल आयो नेक्स्ट हामीले यसलाई अर्को तरिकामा के गर्न सक्छौं त बुलेट भनेको त्यही हाम्रो गोलो हो अघिको बुलेट हेर्नु होला है गोलो आयो हैन बुलेट अरु पनि डिफरेन्ट टाइपको युज गर्न सक्नुहुन्छ ल र यहाँनिर हामीले एक्स्ट्रा के गर्न सक्छौं भन्दाखेरि भाइ एन्ड बहिनी हो जुन हाम्रो यो द लिस्ट अफ क्लास 11 सब्जेक्ट छ नि यसलाई हामीले यो भित्र राख्न सक्छौं है सरी स्पेलिङ थोरै मिस्टेक थियो यसलाई हामीले भित्र पनि राख्न सक्छौं यो अनअर्डर लिस्ट भित्र ल रिफ्रेस गरेर हेर्न सक्नुहुन्छ फरक के आयो त योसँग ठ्याक्क जोडिएर आउँछ के हो यो चाहिँ हाम्रो लागि चाहिँ राम्रो कुरो हो और यो चाहिँ हाम्रो एउटा पोजिटिभ कुरो हो है ल सरी ल भयो हैन अब हामी एकचोटी रिफ्रेस गरेर हेरौँ है ल भयो र यसलाई हामीले अझ एक्स्ट्रा के गर्न सक्छौं त हेडिङ म यो प्री फर्मेटेड ट्याग हटाइदिन्छु है अहिले किनभनेदेखि हाम्रो यो लिस्टमा त्यति धेरै चाहिँदैन हामीलाई ल हेर्नु होला है
मैले यहाँनिर के गर्दैछु त हेडिङ 3 मैले के भनेको थिएँ त हेडिङ 3 हाम्रो लागि चाहिँ बेस्ट हुन्छ है 1 पनि लेख्न सक्नुहुन्छ तर एकदम ठुलो देखिन्छ क्या साइज जुन हाम्रो लागि एकदम अलि नराम्रो देखिन सक्छ है ल अब रिफ्रेस गरेर हेर्नु त के आयो त द लिस्ट अफ क्लास 11 सब्जेक्ट आर गिभन एज फलो ठुलोमा आयो हैन हो सिमिलरली हामीले फाइनल एक्जाम रुटिनलाई चाहिँ फेरि यसलाई नि भित्र राख्न सक्छौं हैन बाहिर राख्दा नि हुन्छ भित्र राख्दा नि हुन्छ त्यस्तो खासै फरक पर्दैन ल एच 3 हेडिङ भयो हैन कन्ट्रोल सी कन्ट्रोल भी ल यसलाई चाहिँ क्लोज पनि गर्नु पर्यो है क्लोज गर्न चाहिँ बिर्सिनु भएन नि ल अब हेर्नु होला यसको साइज पनि बढेर आउँछ है ल यसलाई बाहिर राखेको राम्रो है हैन यताबाट देखिन्छ नि त राम्रो देखिदिन्छ यसलाई म बाहिर राखिदिन्छु ल हेर्नु होला है म यसलाई रिफ्रेस गर्छु ल ठीक छ हैन र अब हामी यसलाई पनि हेरौँ न त यो जुन 1 2 3 4 छ नि यसलाई चाहिँ के गर्नु मलाई भन्दाखेरि एबीसीडी बनाउन मन लाग्यो के यहाँ हेर्नु हामीले यहाँनिर टाइप इक्वल्स टु बुलेट लेखेका थियौं टाइप इक्वल्स टु बुलेट सिमिलरली अब हामीले यसलाई के गर्न सक्छौं त टाइप इक्वल्स टु डबल कोट चाहिँ नबिर्सिनु है ए यसले के गर्छ त अब हाम्रो एबीसीडी मा देखाउँछ हेर्नु होला है 1 2 3 4 छ नि एबीसीडी ई देखायो यो त ठुलो देखायो सानो चाहिएमा सानो ए राख्दिनी त हो नि केही पनि गाह्रो छैन त इजी छ एकदम ए सानो एबीसीडी ई रोमन चाहिएको छ आई हाल्दिनी यहाँनिर ल रोमन चाहिएको छ अब आई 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 भनेर आउँछ आयो कति सजिलो छ है केही पनि गाह्रो छैन यतिकै स्टुडेन्टहरु डराइरा हुन्छन् भयो हैन ल यति भएपछि चाहिँ तपाईहरुलाई इनफ भयो होला हैन र एक्स्ट्रा अझ जान्न मनलाई म्यामलाई कमेन्ट चाहिँ गर्नु होला है र यति भन्दै आज हामी बिदा पनि माग्न चाहन्छौं र तपाईहरुको साथको हामीलाई एकदम जरुरी छ हाम्रो च्यानललाई लाइक सब्स्क्राइब र शेयर गर्न नबिर्सिनु होला र अन्ततः भिडियो हेर्दैकोमा मनैदेखि धन्यवाद र यो चाहिँ हाम्रो 5 मार्क्सको क्वेशन हो मैले पहिले भनिसके अब यो अर्डर लिस्ट अनअर्डर लिस्ट र डिस्क्रिप्टिभ लिस्टको डेफिनेसन त लेख्नुभयो सँगसँगै एउटा एक्जाम्पल लेख्न सक्नुहुन्छ जुन हामीलाई चाहिँ एक्जाममा सोधिरा हुन्छ है ल यति भन्दै म बिदा माग्न चाहन्छु है